मजाले सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मजाले? ओके। बाइबलबाट शक्तिशाली घटना छ अनि म त्यो घटनालाई आजको साँझ प्रचार गर्दैछु। तर त्यति मात्र होइन, त्यहाँदेखि उता म अगाडि लम्किन चाहन्छु। तपाईँले बाइबल ल्याउनु भएको छ भने मसित छिट्टो पल्टाउनुहोस् प्रेरितको किताब 3 अध्याय। एउटा घटना छ, म सरसर पढ्छु। यहाँनिर एउटा मजाको कुरा छ, तपाईँले थुप्रो खेप सुन्नु भएको। पत्रुस अनि यूहन्ना, म 3 अध्यायको 1 देखि पढ्दैछु। पत्रुस अनि यूहन्ना दिउँसो 3 बजे प्रातको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखि नै एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामको ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकपटक लगाएर हेरेर भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर तिनले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर मसित जे छ त्यही नै म तँलाई दिन्छु। नासरतको यीशु क्रिस्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगाँठामा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरू त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे र तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्ने बसिरहने यही नै हो भनी चिने। त्यसमाथि भएको कुरा तिनीहरूमा अचम्म माने र आश्चर्यचकित भए। आमेन। मैले 1 देखि 10 पदसम्म पढिदिएँ। यहाँनिर एउटा समय छ अनि त्यो समयमा नि पत्रुस अनि यूहन्ना मन्दिरभित्र पस्दैछ। हाम्रो भएको थुप्रो घटना याद भएको छ, यो घटना पनि याद छ। तर म यसलाई आज म त्यसै तपाईँको एउटा विश्वास जागोस् भनिकन मात्र म यसलाई कुरा बोल्दैछु। तर मैले बोल्ने कुरा भेट्दैछ। सुन्दर भन्ने ढोकामा यो मान्छेलाई राखेको थियो अनि यो मान्छे चाहिँ कुँजो मान्छे हो। अघि यहाँनिर छोरीले पनि उसको बोजूको बोजूको कुरालाई चर्चा गरिरहेको थियो, कसरी प्रभुले उहाँलाई हेल गर्नुभयो आमालाई। यहाँनिर पनि कुँजे मान्छे छ, एउटा जवान केटा हो, कुँजे छ। अनि त्यो कुँजे मान्छे नि भिख माग्नु लागि नि दैलोमा बसिरहेको छ, हेल्पलेस मान्छे छ। अनि पत्रुस र यूहन्ना त्यो बाटोबाट भएर गइराखेको छ। तर मजाको कुरा हेर्नुहोस् त, आज म एउटा कुरालाई तपाईँको जीवनमा नि सेयर गर्न चाहेको कुरा के हो भनेदेखिलाई नि, त्यो दैलोमा भिख पाक्ने मान्छेले नि हेरिरहेको छ पत्रुस र यूहन्नालाई, अरू पस्नेलाई पनि हेरिरहेको छ। सबै मन्दिरभित्र पस्नेकोमा नि त्यस्तो के पनि छैन खासियत। तर त्यो दिन एउटा स्पेसल डे पत्रुस अनि यूहन्नाको जीवनमा नि केही कुरा छ। सबैजना मन्दिरभित्र पस्दैछ, राम्रो सुन्नुहोस् है, सबैजना मन्दिरभित्र पस्दैछ। तर त्यो मन्दिरभित्र पस्ने नि कतिजना नि सायद नि एउटा 3 बजे आराधनाको समय हो, 3 बजे प्रार्थनाको समय हो, 3 बजे नि परमेश्वरलाई भेट्नुपर्छ, परमेश्वरलाई नि मैले केही कुरा माग्नुपर्छ, मेरो खाँचो केही कुरा पुरा हुनुपर्छ। सायद केही कुरा उनीको जीवनमा नि उनीहरूले चाहेको या उनीको जीवनमा खाँचो थियो र उनीहरू त्यो खाँचोलाई नि समाधान हुन्छ भनिकन नि मन्दिरभित्र पस्दैछ। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, राम्रो सुन है, त मात्रै भिजा लाग्ला। सबैसँग चाहिँ के छ लेखेको छैन बाइबलमा, तर म त्यो कुरालाई कल्पना गर्न सक्छु। मन्दिरभित्र पस्ने सबैजनासँग प्रशस्त छ भन्ने कुरा होइन। मन्दिरभित्र पस्ने हरेक व्यक्तिसँग नि यीशु ख्रीष्ट छ भन्ने कुरा पनि होइन। मन्दिरभित्र पस्ने हरेकसँग नि शक्तिको कुरा पवित्र आत्मा छ भन्ने कुरा पनि होइन। मजाको कुरालाई सुन्नुहोस्, तर विशेष कुरा छ 2 जनामा। अरूसँग नि मेबी म कल्पना गर्न सक्छु, मैले पनि बाइबलमा लेखेको छैन है, तर म कल्पना गर्न सक्छु उनीभित्र खाँचो थिए। किनभने हामी बुझ्न सक्छौँ हन्नासँग पनि खाँचो थियो र मन्दिरमा पुग्दा के गरेको छ, उसले प्रार्थना गरेको छ। मन्दिरमा पस्ने मान्छे नि हरेक पस्दै गर्दाखेरि नि भयङ्कर मान्छे पस्छ भन्ने कुरा होइन। मन्दिरमा आउँदाखेरि नै नि भयङ्कर हुन्छ भन्ने कुरा होइन। सायद बिमारी पस्दै गरेको हुन्छ या समस्यामा भएका मान्छे पनि पस्दै गरेको छ, ड्रग एडिक्ट पनि पस्दै गरेको होला,
चुरोट खाने मान्छे पनि पस्दै गरेको होला, बेबिचारी मान्छे पनि पस्दै गरेको होला, या साँच्चै खाँचो भएको मान्छे पनि पस्दै गरेको होला, या साँच्चै जेन्युन प्राप्त गर्ने मान्छे पनि पस्दै गरेको छ। थुप्रो प्रकारको पिपल ग्रुप नि त्यहीभित्र पस्दैछ। सुन्नुहोस् है, नियमित रूपमा नि 3 बजे नि थुप्रो इजरायलको त्यो मन्दिरमा पस्दै। तर खास कुरा चाहिँ के थियो भनेदेखिलाई नि, उनीहरूले जहिले पनि नि समस्यामा परेका मान्छेलाई सुन्दर ढोकामा देख्थ्यो। म यरुशलेम गएको, आज पनि सुन्दर ढोका छ, त्यहाँ अहिले त्यसलाई ब्लक गरेको छ, ठुलो दैलो छ, त्यहाँदेखि भित्र पस्यो भने चाहिँ नि मन्दिर पुग्छ, अहिले पनि ब्लक छ। त्यसको बाहिर नि भिखारीलाई राखिदिन्थ्यो। कुजे मान्छे, ऊ हिँड्नु सक्दैन, उसलाई मद्दत चाहिन्छ, ऊ भिख माग्ने, ऊ कसैको सहारा जिराखेको छ। सुन्नुहोस् है, मन्दिर भित्र पस्ने हरेकले नि उसलाई सायद जमानादेखि देखिरहेको छ, तर नि कसैले पनि उसको जीवनको समाधानमा नि समस्यालाई समाधान गर्न सक्ने शक्ति थिएन। किन भन्नुहोस् त, उनीहरूसँग भित्र नै समस्या छ। सुन्नुहोस् है, आज म गहिरो कुरालाई सेयर गर्दैछु, तपाईँले यदि राम्रो सुन्नु भन्ने कुरा बुझ्नुहुन्न, यतिको फरक मात्रै छ नि त। समस्या छ, अरूसँग समस्या छ, तर 2 जना व्यक्ति यस्तो व्यक्ति छ जोसँग चाहिँ समस्याको समाधान येशू ख्रीष्ट ऊ भित्र छ। सुन्नुहोस्, गहिरो कुरा छ, मन्दिर भित्र पस्ने थुप्रो छ, तर थुप्रोसँग जाति पाने हो अभिषेक छैन, थुप्रोसँग येशू ख्रीष्ट छैन, तर पर्टिकुलर 2टा व्यक्ति छ जोसँग चाहिँ के छ भन्नुहोस् त, पवित्र आत्माको शक्ति छ। अलिकति 2 अध्यायमा नि हामी अलिकति अगाडिको च्याप्टरमा गयो भनेलाई नि, पेन्टिकोस्टको दिनमा नि जुन पवित्र आत्मा उनीहरू भित्र आए, त्यो आगोको चिरा परेका जिब्राहरू उनीहरू माथि बसे, उनीहरू अन्य भाषामा बोल्ने मान्छेसँग चाहिँ केही कुरा छ। सुन्नुहोस् है, केही कुरा फरक ल्याउने शक्ति छ। म आज यो कुरा भन्छु, फरक व्यक्तिले ल्याउन सक्दैन, फरक धर्मले ल्याउन सक्दैन, फरक तरिकाले ल्याउन सक्दैन। यदि फरक या परिवर्तन ल्याउने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ। आमेन। फरक चाहिँ पवित्र आत्माले मात्र ल्याएर आउँछ, अरू कसैले फरक ल्याउन सकेको छैन त्यहाँनिर। तर 2 जना व्यक्ति केही दिन अगाडि चाहिँ पवित्र आत्मा ओर्लेर आएको मान्छे हो, पवित्र आत्माले भरेको मान्छे हो, ऊ भित्र चाहिँ पवित्र आत्माको त्यो शक्ति छ, पवित्र आत्मा ऊ भित्र हुनुहुन्छ। साधारण व्यक्ति तर पवित्र आत्माको भरपुरीमा ले भरेका व्यक्ति, पवित्र आत्मासँग हिँड्ने व्यक्ति, त्यो व्यक्तिले चाहिँ नि परिस्थितिलाई देख्यो, समस्यामा परेको देख्यो, व्यक्तिलाई देख्यो। के भने यहाँ छ, यूहन्नाले भन्दछ, सुन र चाँदी मसित छैन, तर जे मसित छ म आजको दिन म तँलाई दिनेवाला छु। जे मसित छ आज म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाम उठ अनि हिँड। यो मान्छेले जुन कुरा बोले नि, यो मान्छेले जुन कुरा गरे नि, त्यो मान्छेको जीवनमा नि शक्ति ओरेर आयो अनि त्यो मान्छेको जीवनमा चाहिँ हिलिङको अनोइन्टिङ आयो अनि त्यो मान्छे चाहिँ खडा भए। यत्रो वर्ष खडा हुनु रहेछ, यत्रो वर्ष कुचे मान्छे चाहिँ हिँड्ने भयो, उसको शरीरमा नि पवित्र आत्माको शक्तिले जब छुयो नि, उसको हड्डी नसा के थियो उसको जीवनमा नि त्यो डिफेक्टिभ थियो, सबै कुरा नि एकै तालमा नि बन्यो। क्रिएटिभ मिराकल भयो। सुन्नुहोस् है, क्रिएटिभ मिराकल चाहिँ कसले गर्छ त? आजको साँझ यो छ कुरा। क्रिएटिभ मिराकल चाहिँ नि येशू ख्रीष्टलाई धारण गरेको व्यक्तिले गर्न सक्छ। त्यो आशिष कर्मका लागि नि तपाईँले स्वर्गदूत आउँछ भने पर्खिनु पर्दैन। त्यो आशिष कर्मका लागि नि डरलाग्दो घटना घट्न पर्छ भने कल्पना नगर्नुहोस्, पर्खिनु पर्दैन। सो मेनी टाइम्स हाम्रो जीवनमा चाहिँ ठुलो घटना घट्नु हो भने नि हामी मान्छेले चाहिँ ठुल्ठुलो कल्पनाहरू गर्न थाल्छौँ।
तपाईले कल्पना गर्नु पर्दैन, तपाई सन्चो र सजिलो प्रकारले बस्नुपर्छ। सुन्नुहोस् है, मजाको कुरा के छ भनेदेखिलाई नि, यो मान्छेले नि सायद उसलाई हेर्दाखेरि नि जे छ म तँलाई दिन्छु भन्दाखेरि नि सायद उसको एक्सपेक्टेसन भिन्दै थियो होला। म यो कुरालाई कल्पना गर्छु, त्यो माग्नेको नि त त्यो मान्छेले के भन्दैछ यहाँ छ, नासरतको येशू ख्रीष्टको नाममा उठ अनि हिँड। यो मान्छेसँग रुपियाँ छैन, यो मान्छेसँग के पनि छैन, तर यो मान्छेसँग जुन पवित्र आत्मा छ नि, त्यो पवित्र आत्माको शक्तिमा बोल्दै गर्दाखेरि नि यो मान्छेले परिवर्तनलाई लिएर आउन सक्दैछ। आज पवित्र आत्माले भरेका मान्छे जब बोल्छ त्यति बेला जीवनको खोलाहरू बग्न थाल्छ। अब पवित्र आत्माले भरेको मान्छेले नि छुटकारा बोल्दै गर्दै छुटकारा आउन थाल्छ। अब पवित्र आत्माले भरेका मान्छेले जीवनको कुरा बोल्दाखेरि नि जीवन हुन थाल्छ। अब पवित्र आत्माले भरेका मान्छेले शक्तिको कुरा बोल्दाखेरि नि शक्तिको कुरा हुन थाल्छ। किन भनेदेखिलाई नि संसारको शक्तिले काम गर्ने होइन, तर पवित्र आत्माको शक्तिले अब त्यो घटनाहरू घट्न थाल्छ। यदि आजको साँझ तपाईँले विश्वास गर्नुभयो र पवित्र आत्माले भरेका मान्छेले प्रार्थना गर्दाखेरि मेरो समय हो म निको हुन्छु भने विश्वास तपाईँ भित्र जाग्यो भनेदेखिलाई नि आजको साँझ चाहिँ तपाईँको जीवनको छुटकाराको साँझ हो, आजको साँझ चाहिँ चङ्गाइको साँझ हो, आजको साँझ चाहिँ जीवन हुने साँझ हो। किनभने परमेश्वरले मान्छेलाई नि बोल्ने अधिकार दिनुभएको हो। पत्रुस र यूहन्नाले बोलिदियो। पत्रुस र यूहन्नाले भएको ठुलो कुरा पनि गरेन, नाटक पनि पारेन। पत्रुस र यूहन्नाको जीवनको सबैभन्दा सजिलो र शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई नि बोलिदियो, ऊ भित्र भएको कुरालाई चलाइदियो। मेरो प्रियहरू, आज तपाईँ मन्दिरमा आउँदै हुनुहुन्छ, मन्दिरमै हिँड्दै हुनुहुन्छ, के तपाईँको जीवनमा के कुरा चाहिँ छ त? के चाहिँ हो त? जुन चाहिँ कुराले तपाईँले कहिले पनि यत्रो वर्ष आउनुभयो रहनुभयो तपाईँलाई फरक पार्न सकेन। मलाई लाग्छ आजको साँझ तपाईँले जीवनलाई नि चेक गर्ने समय आएको छ। समस्या यीशु ख्रीष्टमा होइन, तर समस्या चाहिँ जीवनशैलीमा हो, समस्या चाहिँ सम्बन्धमा हो, समस्या चाहिँ विश्वासमा हो। समस्या चाहिँ नि उहाँसँग कतिको सम्बन्ध कतिको प्रेममा फसेको छ भन्ने कुरामा नि समस्या चाहिँ त्यहाँनिर छ। यदि समस्या नै खोज्दो हो भनेदेखिलाई नि त्यो भित्र हुन्छ। धेरैचोटि हामी कस्तो छन्, मुकुण्ड लागेको क्रिस्चियनहरू छौँ, मैले पाप गरेको छुइनँ, सकिगयो कुरा, कसैले पनि दोष दिनु सक्दैन तिमीले पाप गर्यौ भनिकन। तर त्यो मान्छेले हाँटिरहेको छ, त्यो मान्छे छलिरहेछ, त्यो मान्छे नि को नि पवित्र आत्माले चलाएको स्वभाव त्यो मान्छेको जीवनमा देखिँदैन। हामी सजिलो बुझ्न सक्छौँ यो मान्छे नि खासमा पापमा छ भनिकन, तर सेवकले भन्नु चाहिँ पाउँदैन। तर हाउभाव जीवनशैलीले थाहा पाइरहेको हुन्छ। त्यस्तो व्यक्तिले फरक ल्याउन सक्दैन। मेरो प्रियहरू, भिड थिए, मन्दिरमा बस्ने कति व्यक्ति थियो होला, त्यो समयमा जिनिसहरू यहुदीहरू बसिरहेको छ, धुइरोको धुइरो मन्दिरमा गइरहेको छ। समाधान गर्ने व्यक्ति चाहिँ कोही पनि छैन त्यो बिचमा, तर त्यो बिचमा चाहिँ दुईटा नि समाधान गर्ने व्यक्ति छ। आज हामी नि धुइरोमा भिडमै हिँड्ने व्यक्ति होइन, तर भिडको बिचमा नि समस्यामा परेकालाई समाधान गर्ने व्यक्ति बनिनुपर्छ। आमेन। अनि को व्यक्ति बनिन सक्छ त? यदि तपाईँ पवित्र आत्माले भरेको व्यक्ति, पवित्र आत्मा नलिने व्यक्तिले सक्नुहुन्न। म यहीँबाट क्लियर कट गर्छु, पवित्र आत्माले नभरेको मान्छे, पवित्र आत्मालाई नलिएको मान्छे, पवित्र आत्माको शक्तिलाई इन्कार गर्ने मान्छेले यो कुरा गर्न सक्दैन। स्पिरिट फिल्ड हुन जरुरी छ। पत्रुस र यूहन्ना जब त्यो भित्र पसे नि, अब म यसको अलिक अर्को डाइमेन्सनको कुरा गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, अघि मैले एक्सपेक्टेसनको कुरालाई गर्दै थिएँ। मान्छेको एक्सपेक्टेसन हुन्छ, त्यो कुन चाहिँ हेल्नु भने थुप्रो उसले नि आकाश काडाङ गुडुङ भएको, बादल आएको है, के भएको नि साथ कल्पना गर्थेँ होला म निको हुँदा चाहिँ यस्तो हुन्छ होला भनिकन। सुन्नुहोस् है, प्रभुको तरिका र तपाईँको तरिका मजाले सुन्नुहोस्। आज कतिजना बिमारी हुन्छ, राम्रो सुन्नुहोस्। थुप्रोचोटि नि बिमारीले नि ऊ आफ्नो तरिकामा निको हुने कोसिस गर्दै गरेको हुन्छ, तर हेर्नुहोस् है, स्वर्गीयले कति बेला काम गर्छ नि, जति बेला तपाईँले नि स्वर्गको समयलाई नि च्याप्पै समात्नुहुन्छ। यहाँनिर नि
यो कुजे मान्छेको मजाको खासियत चाहिँ के छ नि, म पति हेर भन्ने बित्तिकै नि त्यो मान्छेले साथ एक टक लगाइकन हेर्यो, ऊ भित्र नि एउटा विश्वास जागेको छ, ऊ भित्र नि ध्यान एकीकृत गरेको छ, म चाहिँ आज केही कुरा पाउँछु भनिकन सायद त्यो मान्छे नि सरप्राइज भयो जब यो मान्छे चाहिँ निको भयो। के हो एक्सपेक्टेसन? के हो एक्सपेक्टेसन? डुलवा हुँदैन। जुबु जहाँबाट आवाज आयो नि हेऱ्यो पत्रुस र योहन्ना रहेछ, हेरिरहेको छु ध्यान दिएर, म दिन्छु भन्ने कुरालाई उसले राम्रो सुन्दैछ। सुनाइ आउने बित्तिकै उसको विश्वास जागेको छ। विश्वास जाग्ने बित्तिकै नि अब राम्रो सुन्नुहोस् है, यो कुरालाई चाहिँ म त्यस कारण म रोक्दै भन्दैछु, राम्रो सुन्नुहोस्। विश्वास जाग्यो, ऊ लौकिक संसारमा कुँजेछ। अब कुरा चाहिँ यो छ, देखिने संसारमा ऊ के छ, कुँजेछ सुन्दर ढोकामा, तर त्यो विश्वासले नि उसलाई नि आशस कर्मको नि संसारभित्र तान्दैछ। अलौकिक संसारमा हिलिङ हुने ठाउँमा नि उसको जीवनलाई तान्दैछ। आमेन। मैले बोलेको कुरा बुझ्नु भयो? मैले बोलेको कुरा बुझ्नु भयो? ओके गुड। त्यो मान्छे नि विश्वासद्वारा नि उसको पाइला चाल्दैन, किन अघि नै कुजेछ, तर विश्वासको पाइला चाहिँ उसले चालिसकेको छ, निर्णयको पाइला चाहिँ उसले चालिसकेको छ, समझमा चाहिँ हालेको छ। आज चाहिँ पक्कै मेरो दिन हो जसै ऊ भित्र नि सायद उसले नि त्यो कुरालाई धरो पक्रै नि। पत्रुस र योहन्नाले के कुरा भन्दैछ भन्ला नि, उठ नि हिँड। सुन्नुहोस् है, गजबको कुरा सुन्नुहोस्। कुजी हिँड्दैन त अन्त, कुजी उठ्नु सक्दैन त अन्त, जुन चाहिँ कुरा चाहिँ गर्नु सक्दैन परमेश्वरको दासले त्यही कुरा उसलाई गर्नु भनिकन भन्दैछ। हौ यो चाहिँ हो आशिष कर्म। मैले बोलेको कुरा बुझ्नु भयो? जुन चाहिँ कुरा चाहिँ नि उसले गर्न सक्दैन त्यही कुरा परमेश्वरको छोराले नि गर्न लाउँदैछ। के कुरा गर्नु सक्दैन भनेदेखिलाई नि ऊ हिँड्नु सक्दैन, ऊ उठ्नु सक्दैन, उसको खुट्टा सुकेको होला, पोलियो लागेको थियो होला सायद। परमेश्वरको जनले नि देखिने संसारमा नि सुकेको छ। अब यो कुरालाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। देखिने संसारमा चाहिँ नि त्यो खुट्टामा नि जीवन छैन, देखिने संसारमा नि भाङ्गिएको थियो होला, देखिने संसारमा नि बाङ्गो थियो होला, देखिने संसारमा नि सुकेको थियो होला, तर त्यस देखिने संसारमा नि परमेश्वरले को छोरालाई हिँड्ने शक्ति नदेखिने संसारबाट नि पक्रिकन बोल्ने अधिकार दिएको छ। राम्रो बुझ्नुहोस्, देखिने संसारमा नि खुट्टा देख्दा विश्वास गर्नु साह्रो परिरहेको छ। देखिने संसारमा कुचे खुट्टा देख्दाखेरि नि हिँड्ला के भन्ने भइरहेको छ, तर नि उसलाई बोल्नु लाउने शक्ति चाहिँ देखिने संसारले बोल्नु लागेको होइन। उसलाई बोल्नु लाउने शक्ति चाहिँ नदेखिने संसारबाट आएको हो। उसलाई जसले आज्ञा दिएको छ त्यो आज्ञा चाहिँ मान्छेले दिएको होइन, उसलाई दिने आज्ञा चाहिँ नि सर्वशक्तिमान पवित्र आत्माले दिएको हो। अनि पवित्र आत्माको शक्तिले उसलाई बोल्नु लाउँदैछ। अनि त्यो शक्ति जसै चल्दैछ, अनि त्यो शक्ति चल्दै गर्दाखेरि चाहिँ के हुँदैछ, संसारको शक्ति चाहिँ नाश हुँदैछ, विनाशको शक्ति चाहिँ हार्दैछ, पवित्र आत्माको शक्तिले जित्दैछ। यदि यो पुस्तामा नि पवित्र आत्माको शक्तिलाई चलाउने आँट गर्यो भनेदेखिलाई नि तपाईँले देख्दै गरेको परिस्थितिलाई परिवर्तन गर्ने हुन्छ। आमेन, आमेन, आमेन। त्यो व्यक्तिले परिवर्तन ल्याउन सक्छ जसले परिस्थितिमाथि बोल्ने आँट गर्छ। आज म अर्को घटना तपाईँलाई भनिदियो, परिस्थितिले मान्छेको जीवनलाई बोल्न दिँदैन।
मन दुखेको मान्छे बोलेको देख्नु भएको छ? रिस उठेको मान्छे बोलेको देख्नु भएको छ? बिमारी मान्छे बोलेको देख्नु भएको छ? बोल्दैन। के हुन्छ? परिस्थितिले बोल्नु दिँदैन, रोगले बोल्नु दिँदैन, दुष्टले बोल्नु दिँदैन। सुन्नुहोस् है, त्यसले बोल्नु दिँदैन, त्यसले भन्छ चुप लाग, हुँदैन हुँदैन, के गर्छस्, हुँदैन, सक्दैनस्, चुप लाग। सुन्नुहोस्, शत्रुको काम चाहिँ हो तपाईलाई चुप लाउनु खोज्छ। यत्रो वर्ष नि किन चाहिँ म तपाईँलाई भन्दैछु, प्रेरित 3 अध्याय नि तपाईँले राम्रो पढ्नु भने यो कुरा मैले बोल्दै गरेको डल्लै घटना बुझ्नुहुन्छ। त्यत्रो वर्ष त्यो बाटो हिँडे नि कसैले पनि नि सायद थुप्रो व्यक्तिले चन्दा दियो होला, थुप्रो व्यक्तिले भेटिदियो होला, तर कसैले पनि उसको शरीरमा बोल्ने हात गरेन, कसैले पनि बोलेन। शत्रुले कहिले पनि बोल्नु दिँदैन त्यो कुरालाई। तर दुईजना मान्छे सेन्सिटिभ भयो, दुईजना मान्छे सेन्सिटिभ भयो। मैले यो कुरा बोल्दै गर्दाखेरि पवित्र आत्माको प्रेजेन्स ओर्लिँदैछ। दुईजना मान्छे सेन्सिटिभ भयो। त्यो दुईजना मान्छेले चाहिँ नि परिस्थिति नबोल्ने संसारदेखि नि बोल्ने संसारभित्र पसे उनीहरू चाहिँ। उनीहरू चाहिँ लौकिक संसारमा नै अलौकिक संसारको घटनासँग जिउने मान्छेहरू थिए। पवित्र आत्माले भरेको मान्छे। अनि त्यो मान्छेले चाहिँ के गरे, त्यत्रो वर्ष नबोलेको, त्यत्रो वर्ष उसँग नबोलेको, साथ भात खान्छस् बोलेको होला, लुगा लाउँछस् बोलेको होला, घर जान्छस् बोलेको होला, टोइलेट जान्छस् बोलेको थियो होला त्यो मान्छेसँग। तर त्यो मान्छेको नि रियल प्रब्लमसँग बोल्ने नि को पनि थिएन। मसँग राम्रो ध्यान दिएर सुन्नुहोस्, शत्रुले नि अरू कुरा तपाईको जीवनसँग बोल्छ, तर शत्रुले समाधानको कुरा कहिले पनि बोल्नु दिँदैन। आज म त्योदेखि माथि उठेर बोल्दैछु। म परिस्थितिको चर्चा होइन, जीवनको चर्चालाई गर्दैछु। यो पुस्ताले चाहिँ नि त्यहाँदेखि माथि उठेर बोल्नु सक्नुपर्छ। आमेन, बोल्नु सक्नुपर्छ। त्यो दुईजना चाहिँ सेन्सिटिभ भयो। दुईजना किन सेन्सिटिभ भन्छ? पवित्र आत्मा भित्र छ। त्यो पवित्र आत्माले भन्यो, सिम्पल छ, कसरी भने के भने तपाईँले कुरै बेसी टाउको दुखाउनु पर्दैन। पवित्र आत्मा नभनेको त्यो मान्छे रोकिने थिएन। त्यसो उनीहरूले के भन्छ, मपट्टि फर्केर यार, मसित जे छ म आज तँलाई दिन्छु। अब यो घटनालाई बुझ्नुहोस् तपाईँले, ऊ भित्र नि शारीरिक शक्ति कुरा होइन, भौतिक कुरा पनि होइन, तर ऊ भित्र पवित्र आत्माको शक्ति छ, जुन चाहिँ शक्ति नि नेचुरली देखिँदैन, लौकिक तरिकामा देखिँदैन, इन्भिजिबल हो। तर जब पवित्र आत्माले काम गर्छ नि त्यति बेला चाहिँ त्यो चाहिँ भिजिबल हुँदै जान्छ। नदेखिने घटनामा जब हामी जीवनले बोल्न थाल्छौँ, जीवन आउँदाखेरि चाहिँ देखिन थाल्छ। यसलाई बुझाउन लागि म सजिलो एउटा घटनालाई भनिदियो। त्यो घटना चाहिँ के हो भनेदेखिलाई नि, लाजरस मर्यो, लौकिक संसार लाजरस मरिरहेको छ। येशू ख्रीष्टले के भन्यो भने लाजरस बाहिर निस्किया हो। त्यो सास लाग्दो प्रश्न गरेको देखेर अरूले कसैले के पनि देखेन धन्दा, तर सबले एउटा कुरालाई देखे। के देखेको छ? कात्रोले बेरेको लाजरस बुर्लुक्क बाहिर उब्रेर निक्ल्यो। किन याद छ? लौकिक संसारबाट नि जीवनको कुरालाई जब बोले नि नेचुरल वर्ल्डदेखि त्यो चाहिँ सुपर नेचुरल वर्ल्डबाट ट्राभल गर्दैछ लाइफ चाहिँ। जीवन नि व्यक्तिसँग होइन, जीवन चाहिँ पवित्र आत्मासँग छ। जीवन चाहिँ मानिससँग होइन, जीवन चाहिँ येशू ख्रीष्टसँग छ। यदि आज त्यो येशू ख्रीष्ट विश्वास गर्ने मान्छेले नि त्यो कुरालाई विश्वास गरिकन स्वर्गीयको कुरालाई पक्रिकन पृथ्वीमा चलाउने आँट गर्छ, त्यति बेला आश्चर्य कर्महरू जन्मिन थाल्छ। यो पुस्ता चाहिँ आश्चर्य कर्म जन्माउने पुस्ता हुन पर्छ। आमेन, आमेन। यदि तपाईँले विश्वास गर्नुहुन्छ
म सिलमानस तामाङले बोलेको कुरामा विश्वास नगर्नुहोस्, तर परमेश्वरको वचन प्रेरितको 3 अध्यायलाई विश्वास गर्न जरुरी छ। पत्रुस अनि यूहन्नाले के गर्दैछ भन्नुहोस् त, बोलिदिए। म त्यो खण्डलाई पढ्दैछु त 6 पद। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा हिँड। बोली यति बोल्यो, नासरतको येशू ख्रीष्टको नाममा हिँड। कति सेकेन्ड लाग्यो होला? सुन्नुहोस् है, अब राम्रो कुरा बुझ्नुहोस्। जबसम्म तपाईँ घटनासँग जोडिनुहुन्न नि, वचन चाहिँ तपाईँलाई नि उपदेश जस्तो लाग्छ। जीवन वचन चाहिँ निन्द्रा लाग्छ, हाई काट्छ, कान कोट्याउँछ, नाक कोट्याउँछ, वचन बुझ्दैन। किनभने त्यो वचनले भालुलाई पुरानो सुनाए जस्तो मात्रै हो। राम्रो सुन्नुहोस् जवान छोराहरू, सताउने हुने कि समस्या जन्माउने हुने कि समस्यालाई समाधान गर्ने हुने, चोइस छ तिमीहरूको। सदाउने हुँदा नि हुन्छ, तर एक दिन नि त्यसको लेखा लिनुहुन्छ। कहिले हुने? समस्यालाई समाधान गर्ने व्यक्ति। समस्या जन्माउने व्यक्तिको कमी छैन संसारमा, तिमीहरू भन्दा पनि प्रशस्त व्यक्ति छ। तर संसारलाई समस्या जन्माउने व्यक्ति चाहेको होइन। यो संसारलाई छ नि समस्यालाई समाधान गर्ने व्यक्तिलाई नि चाहिएको। अनि त्यो चाहिँ कहाँनिर बनिन्छ? यहाँ छ त्यसो प्रभुको प्रेजेन्समा, त्यसो प्रभुको प्रेजेन्समा, त्यसो परमेश्वरको वचन आधारित जिउँदाखेरि, त्यसो प्रभुको उपस्थितिमा जब बस्छ नि, पवित्र आत्मालाई लिन्छ नि। समस्या जन्माउने होइन, तर समस्यालाई समाधान गर्ने व्यक्ति बनिन्छ। पत्रुस अनि यूहन्ना, म फेरि यो कुरालाई घट्टाला गर्दैछु। यो मान्छे बोल्दैछ, राम्रो सुन्नुहोस्। अब युट्युबमा तपाईँले फलो गरिरहेको राख्छ हामीलाई, यति बेला राम्रोसितले सुन्नुहोस्। पत्रुस र यूहन्ना बोल्दैछ, म 6 पदमा आइपुगेँ। यो मान्छे नि बोल्यो, त्यो शक्तिलाई बोल्दैछ, उठ अनि हिँड। बोल्ने नि मान्छे थियो, बोल्ने यीशु ख्रीष्ट थिएन, बोल्ने स्वर्गदूत थिएन, बोल्ने अगमवक्ता पनि होइन, बोल्ने साधारण मान्छे हो। सुन्नुहोस्, so many times नि हाम्रो जीवनमा नि सुन्ने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, बोल्ने मान्छे को हो, कुन चाहिँ पृष्ठभूमिबाट आउँछ, कति पढेको, सेवक हो कि होइन, डिग्री छ कि छैन। यदि तपाईँले त्यो कुराले हेर्नुभयो भनेदेखि नि प्रभुको शक्तिले तपाईँको जीवनमा काम गर्न सक्दैन। राम्रो कुरा बुझ्नुहोस्, किन हिल हुँदैन, किन मान्छे निको नभएको, किन मान्छे छुटकारा नपाएको? किनभने नि एउटा साधारण मान्छेले आएर प्रार्थना गरिदियो भने नि पत्याउँदैन। अलिकति हातसात कामेर एकदम है आधी घन्टा जस्तो अन्य भाषा बोलेर प्रार्थना गर्ने अलिकति पत्याएको जस्तो गर्छ। राम्रो गरे, के तातो तातो भएको जस्तो भयो, टाउकोमा हात राखेर प्रार्थना भएन भन्छ हाम्रोहरूले नै। अस्ति म प्रभुको प्रेजेन्स प्रभुले छुँदै हुनुहुन्छ भने एकछिनमा मैले प्रार्थना भयो, उहाँ प्रार्थना गरिदिनुहोस् भन्दै, अहिले के गरेको भन्दै, मैले अहिले यो अगाडि के गरेको बुझ्दैन कुरा। तपाईँले जान्नुपर्ने कुरालाई म सबैलाई भनिदिउँ, तपाईँले विश्वास गर्नुहुन्छ। तपाईँलाई प्रार्थना बोल्ने मान्छेले बोलेको होइन, तर बोल्ने मान्छे भित्र भएको पवित्र आत्मा मसित बोल्दैछ भन्ने विश्वास गर्नुभयो भने तपाईँ अहिले नै निको छ। आमेन, आमेन। कस्तो जातले बोलेको, कस्तो भाषाले बोल्यो, कस्तो शैली थियो, कालेर बोले कि नम्र बोले कि, त्यसले वास्ता गर्दैन। तर जब पवित्र आत्माले बोल्नुहुन्छ नि, वास्ता छ पवित्र आत्माले बोलेको कुरालाई विश्वास गर्न सक्नुपर्छ। यो मान्छेले नि पत्रुस र यूहन्नाको नि काम कस्तो थियो,
जल्लारी हो, यिनीहरू अनपढहरूले बोलेको म सुन्दिनँ, यो मान्छेले भनेन। यो मान्छेले नि विश्वास गर्यो। के भइहाल्छ? त्यो मान्छे निको भयो नि। परमेश्वरलाई स्तुति गर्न निम्ति भवनभित्र पसे। मान्छेले थाहा पाए आशा चाहिँ घरमा भयो, आशा चाहिँ घरमा भयो, आशा चाहिँ घरमा भयो। पत्रुस र योनाले भन्न परेन, देख्नेले भन्यो आशा चाहिँ घरमा भयो। हिँड्ने मान्छे हिँड्न थाल्यो। हजुर कतिजनाले तपाईँले नि तपाईँको जीवनमा आशा चाहिँ कर्म गर्न दिनु नै, प्रभुले बोल्ने ऋतुभित्र मानिसलाई लाँदै हुनुहुन्छ। पवित्र आत्माले भनेका व्यक्तिले जब बोल्छ नि, तपाईँले त्यो आयामलाई भित्र पसिकन पक्रिनु पर्ने हुन्छ। आमेन। ओके, म अर्को खण्डमा जाँदैछु। म पहिलो पत्रिका पढ्दैछु। परमको आत्मामाथि पर्यो अनि अब म इन्डियाको बाइबल पढ्दैछु, अघि मैले नेपालको बाइबल पढ्दै थिएँ। परमको आत्मामाथि पर्यो अनि उहाँले मलाई आफ्नो आत्माद्वारा लगेर हाडै हाड भएको मैदानमा राख्नुभयो। त्यसभित्र सबै हाडहरूको वरिपरि घुमिसकुन्जेल उहाँले मलाई त्यसको चारैतर्फ पठाउनु भयो। तिनीले त्यो मैदान ढाकेका थिए, ती असङ्ख्य थिए, औ ती साह्रै सुकेका थिए। उहाँले मलाई भन्नुभयो, हे मानिस, यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमको परमेश्वर, केवल तपाईँले मात्र त्यो जान्नुहुन्छ। उहाँले मलाई भन्नुभयो, यी हाडलाई अगमबानी गरेर भन्, यो सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडलाई परमको यो बानी छ, म तिमीलाई सास हालिदिन्छु, म तिमीलाई जीवित पार्नेछु, म तिमीहरूलाई नसाले भरिदिनेछु, तिमीहरूमा मासु भरिदिनेछु, छालाले ती मासुलाई ढाकिदिनेछु र तिमीलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, औ तिमीले म नै परमप्रभु हो भनी जान्नेछौ। 7 पद। उहाँले आज्ञा गर्नु भए चाहिँ मैले अगमबानी गर्न लागेँ। औ जब मैले अगमबानी गरेँ, त्यहाँ हुरुरु आवाज आयो र ती हाडहरू एक अर्कासँग जोडिन लागे। एउटा मजाको कुरा छ। एजेकियल अगमवक्तालाई नि परमेश्वरले नि मरेको ठाउँमा नि लानु भयो। डल्लै मरेको छ मान्छे, हाडहरू मात्रै। त्यो मान्छेले दर्शनमा त्यो कुरालाई देखिरहेको छ। अनि परमेश्वरले के सोध्नु भइहाल्छ, यिनीहरू बाँच्छ? एजेकियलले भन्दैछ, वाइज दिस एजेकियल, परमप्रभु परमेश्वर तपाईँले जान्नुहुन्छ। परमेश्वरले के भन्नुभयो एजेकियललाई भन्नुहोस् त, तैँले बोल, तैँले बोल, तैँले यसो भन्नु। त्यहाँ के हुन्छ? हड्डीहरूमा नसा आउँछ, हड्डीहरू जोडिन्छ, नसा र मासुले पुरिन्छ, सास आउँछ अनि तिमीहरू जीवित हुन्छौ। कसको योजना हो यो? हजुर, कसको कसको कसको? एजेकियल नि परमेश्वरको योजना भित्र जोडिँदैछ। कसले आज्ञा गरेको यो कुरा जोडिन्छ भने आज्ञा परमेश्वरले। परमेश्वरको योजना चाहिँ नि के छ भन्नुहोस्? यो मुर्दाहरूको निम्ति परमेश्वरको योजना मुर्दाहरूको निम्ति के छ त? जीवन आएको, उनीहरू जीवित भएको योजना। हड्डी तितर बितर भएको, नाश भएको, सुकेको भएको योजना होइन। भएको योजना चाहिँ जीवित पार्नु हो। म आज तपाईँलाई भन्दियो, कतिजनाको जीवनमा तपाईँलाई राखिरहेको होला बिमार परमेश्वरको योजना होइन, दुःख अनि कष्ट परमेश्वरको योजना होइन, तपाईँ सुक्नु परमेश्वरको योजना होइन, तपाईँ आया आता भन्नु परमेश्वरको योजना होइन, तपाईँको जीवन तड्पिनु परमेश्वरको योजना होइन। परमेश्वर त्यस्तो हुनुहुन्न। एजेकियल 37बाट हामी बुझ्छ परमेश्वर चाहिँ उहाँ उस यस्तो शक्तिशाली हुनुहुन्छ, यस्तो हृदय भएको हुनुहुन्छ, उहाँले चाहिँ सुकेकाहरूमा पनि जीवन आओस् भन्ने। अनि उहाँले के भन्नुभएको छ, यी मुर्दाहरूले चाहिँ के पाउन्? जीवन पाउन्। अब बोल्ने काम कसको थियो भन्नुहोस् त? हजुर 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 एक दुईजनाले चाहिँ कुरा बुझ्दैछ, अरू चाहिँ एक दुईजनाले चाहिँ कुरा बुझ्दैछ, म देखिरहेछ। परमेश्वरको योजना चाहिँ के हो? हरेक मान्छेलाई निको पार्नु हो। परमेश्वरको योजना चाहिँ के हो?
हरेक व्यक्तिलाई नि खडा गर्नु। परमेश्वरको योजना चाहिँ के हो? धुलोमा लडिरहनु उहाँको योजना होइन। अस्तित्वमा हराएकाहरूलाई नि अस्तित्वमा फर्काएर ल्याउनु चाहिँ उहाँको योजना। उहाँको योजना चाहिँ हो तितर बितर हुनु होइन, गल्नु होइन, सुक्नु होइन। उहाँको योजना चाहिँ स्थिर अनि खडा बनाउनु चाहिँ उहाँको योजना हो। गवाई बनाउनु चाहिँ उहाँको योजना हो। हस्पिटलको बेडमा नै आएर आथा भरेर राख्ने चाहिँ उहाँको योजना होइन। कम्बर दुख्यो, म त हिजो ठिकै थिएँ, राति यति भात खाएको, ग्यास्ट्रिक पो भएको छ, म त भात पनि नखानु पर्यो भोलिदेखि। उहाँको योजना यो होइन। उहाँको योजना यो होइन तपाईँको जीवनमा नि पैसा रुपियाँको खर्च भएको। उहाँको योजना यो होइन तपाईँको जीवनमा नि नाश पार्ने कुरा राखेको। उहाँको योजना चाहिँ यो हो, मान्छेलाई लडेको त्यहाँबाट ठम्लो उठाएर माथि राख्नु। उहाँको योजना चाहिँ यो है। उहाँको योजना छ, मान्छेहरू सुनिराखेका जवानहरू, उहाँको योजना चाहिँ नि बिडी तनाउनु होइन, ड्रग्स खानु होइन, केटीसँग हिँडाउने, बेबिचार गर्नु लागि है, फटा हुनु लागि उहाँको योजना होइन। उहाँको योजना चाहिँ यो हो, अगमबानी बोल्ने बनाउनु। उहाँको योजना यो हो, आशा कर्म गर्ने व्यक्ति बनाउनु। उहाँको योजना चाहिँ यो हो, जीवनको कुराहरू बोलिदियोस् भन्ने व्यक्ति बनाउनु। के परमेश्वरले यो पुस्तामा त्यस्ता व्यक्तिलाई भेटाउला? के त्यो व्यक्ति तपाईँ हुनुहुन्छ? परमेश्वरले यो पुस्तामा त्यस्ता व्यक्तिलाई वास्तवमा खोज्दै हुनुहुन्छ। त्यो बोलिदिने व्यक्ति। त मर्छस् भन्नु सजिलो छ, त नाश हुन्छस् भन्नु सजिलो छ, त त्यसको विपरीत तपाईँ म जीवन बोल्छु भन्ने मान्छे छ थोरै। प्रभुले त्यस्ता व्यक्तिलाई खोज्दै हुनुहुन्छ। भत्किन्छ भन्ने व्यक्ति नि थुप्रो छ, मर्छ भन्ने व्यक्ति थुप्रो छ। आज एड्स लागोस् मर्छ, कोभिड-19 लाग्दा त मान्छे डराएको छ मर्छ भनिकन, तर जीवन आउँछ भन्ने मान्छे चाहिँ कम छ। हेपाटाइटिस बी मर्छ भन्ने मान्छे बेसी छ, क्यान्सर मर्छ भन्ने व्यक्ति छ, सबले मर्छ भन्छ, तर कोही जीवन बोल्ने व्यक्ति छ। किडनी दुईटा फेल भयो भने नि डायलिसिस गर्छ, मर्छ भन्छ, कोही जीवन बोल्ने मान्छेहरू, कोही जीवन बोल्ने मान्छे। शत्रुले भन्छ चुप मर्छ, त्यो त शत्रुले भन्छ चुप मर्छ। तपाईँ बोलेको चाहिँ नि शत्रुले चाहँदैन, तर बोलेको चाहिँ नि तपाईको सृष्टिकर्ता येशू ख्रीष्टले तपाईँ बोलेको चाहनुहुन्छ। आमेन, आमेन। स्वर्गीयले चाहिँ तपाईँ बोलेको चाहन्छ। जसै तपाईँ बोल्छ नि जीवनको कुराहरू खोलिन थाल्छ। बोल्दाखेरि के हुन्छ त? अझै राम्रो सुन्नुहोस्, नघटेको घटनाहरू नि घट्न थाल्छ। बोलीले चाहिँ स्वर्गीयले लाएर राखेको योजनालाई नि पृथ्वीमा लिएर आउँछ। बोलीले चाहिँ नि पास नभएका कुराहरू पास हुन थाल्छ। बोलीले चाहिँ नि बन्द भएको दैलोहरू खोलिन थाल्छ। बोलीले चाहिँ नि एक्टिभ नभएको अभिषेकहरू एक्टिभ हुन थाल्छ। बोलीले चाहिँ नि जीवन नआएको ठाउँमा जीवन आउन थाल्दछ। बोलीमा चाहिँ वास्तवमा त्यस्तो खतरा कुरा पो छ त। त्यसमा शत्रुले के हुन्छ याद छ? नबोल, दुखिराखेको होला नबोल्दै, इरिटेट हुन्छ होला नबोल्दै। शत्रुले बोल्नु दिँदैन नि, सुतिराख्छ नबोल, डिस्टर्ब हुन्छ। त्यो बिमार बोकिरहेछ त अन्त। तर यो पुस्तामा प्रभुले त्यो व्यक्तिलाई खडा गर्दै हेर्नुहोस्, त्यस बिचमा बोल्ने, शत्रुको साङ्लालाई छुट्याउने नि अलौकिक घटनालाई नि पृथ्वीमा लिएर आउने जीवन नि बोलीमा छ। यो थुतुनामा नि यस्तो जीवन छ, बोल्नु पर्यो। त्यही कारण यो थुतुनालाई चलाएको त रक्सी खानु है, यो थुतुना उल्टा थुतुना
तिमीहरूको सुल्टा पारा कतिजनाको त भयो त यहाँ बिचमा होइन नि थुप्रोको सुल्टा पार्नुपर्छ उल्टा थुतुना छ तिमीहरूको परमेश्वरले उल्टा बनाएको होइन कि यो भित्र नि उल्टा प्रोग्राममा हालेको छ सैतले यो बोलीले नि सुल्टा बोल्ने हुनुपर्छ सुन्नुहोस् है हाम्रो केटालाई सोध्छु नि यहाँनिर तिमीहरू 50 जना ड्रग एडिक्टलाई नि हुँदैन भन्छ संसारले आम्बोला नटेर्नेहरूले नि यहाँ आउँदैन हुँदैन भन्छ मैले तिमीहरूलाई बोलाएको यहाँनिर तिमीहरूले मलाई फी तिरेको छ र तिमीहरूको आम्बोले तिरेको छ र होइन त अन्त तिमीहरूको चर्चले तिर्छ र तिर्दैन त अन्त चर्चले भेटी पठाएको छैन त अन्त तिमीहरूको सिलमानस मेरो मान्छे बनाइदिएछ लु जति सक्दो छ नि चर्चले नाम पनि लिनु मान्दैन हाम्रो हो भनेर तिमीको नाम लिने बदनाम हुन्छ नि त सुन है यो ठाउँमा नि कस्तो परिस्थिति जब आउँछ नि मेरो जीवनको एउटा कुरा भन्छु सबले आएर के भन्छ यो त हुँदैन यो त हुँदैन यो त यस्तो खालको हो कि भाइ यो त यस्तो खालको हो कि अझ प्रभुको प्रभु हुन्छ यो व्यक्तिको जीवनमा हुन्छ यो व्यक्तिको जीवनमा छुटकारा आउँछ यो व्यक्तिको जीवनमा त्यो जीवनको शक्तिले नि म बाहिरकोलाई भन्दिनँ यही कोठाकोलाई भन्न चाहन्छु त्यसले मात्र तिमीलाई छुटकारा पाएको एक दिन मैले बोल्नु छोडेँ भने नि छुटकाराको शक्ति रोकिन्छ बोल्नु जरुरी छ बोल्नु जरुरी छ यहाँनिर परमेश्वरले के गर्नु भइहाल्छ बोल्ने शक्ति पक्ला ल्याएर आयो नि त है पक्ला ल्याएर के भन्यो मान्छे बनाइदियो म त साइकेट्रिक डक्टर होइन त अन्त साइकोलोजी म जान्दिनँ त म एउटै लजी जान्दछु पवित्र आत्माको शक्ति के हुन्छ नर्मल हुन्छस् नर्मल हुन्छस् नर्मल हुन्छस् नर्मल हुन थाल्यो त अन्त नर्मल हुन थाल्यो त अन्त कुन चाहिँ शक्तिले हो यस कारण बोल्न जरुरी छ जब हामी बोल्छौँ नि बाबाले मिठो कुरामा छ म 2-3 वटा भर्सलाई फटाफट पढ्दैछु राम्रो ध्यान दिने हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ जीवन र मृत्युको शक्ति केमा छ जिब्रोमा छ बोलीमा हुँदैन हाम्रो त हुँदैन हुन्छ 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 जाति हुँदिन सक्यो जाति हुन्छु जाति भयो छुटकारा पाउँछु छुटकारा भयो छुटकारा आउँदैन हुँदैन त्यो व्यक्तिको जीवनमा आज तपाईँ नि ओछ्यानमा हुनुहुन्छ तपाईँले के कुरालाई स्वीकार गर्दै हुनुहुन्छ हितोपदेश 15:4 निको पार्ने जिब्रो जीवनको रुख हो तर छली जिब्रोले आत्मालाई घात पुर्याउँछ सुन्नुहोस् है जिब्रो इन्ट्रेस्टिङ कुरा छ निको पार्ने जिब्रो जीवनको रुख हो तर छली जिब्रोले आत्मालाई घात पुर्याउँछ यही जिब्रो नि ढाँट्नुमा पनि चट्टा ढाँट्नु छली जिब्रो नि छली हुन्छ बुढालाई ढाँटिरहेछ बुढीलाई ढाँटिरहेछ आम्बोलाई ढाँटिरहेछ लिडर्सलाई ढाँटिरहेको छ छली जिब्रो त्यसले चाहिँ घात गर्छ आज नि कतिजना मान्छे नि के रे बिमार भएको भने छली जिब्रोले आत्मालाई घात गरेको छ नि त चोट पुऱ्याएको छ त्यसले कतिकै आए चोट आए फोन हेऱ्यो कोसँग बोलेको कान्छासँग बोलिरहेछ भने बुझ्नुभयो छली छ फेसबुक छली भएको छ व्हाट्सएप छली भएको छ छली छ हात पनि छली भयो आँखा छली भयो सुन्नुहोस् है मिठो कुरा भन्छ अगाडि निको पानी जिब्रो जीवनको रुख हो निको पार्ने जिब्रो यो जिब्रो चाहिँ कस्तो जिब्रो तपाईँको चोट लाउने जिब्रो कि निको पार्ने जिब्रो एसपी को जिब्रो होला हौ एन को जिब्रो होला सुर्तीको जिब्रो होला हजुर यता खाएर यसको लागि होइन जिब्रो यतिको लागि मात्रै होइन घाँस र बाँसको लागि मात्रै होइन नि हौ जीवन बोल्ने जिब्रो
आजसम्म यो जिब्रोलाई चिनेन। त्यस कारण यो जिब्रोलाई चिन्दै गर्दाखेरि शत्रुले के भने, चुप लाग। राति लुकेर सिगरेट खाएर कसलाई झुट ढाँटेको? आफ्नो जिब्रोलाई। जीवनको रुख थिए नि त, शत्रुले काट्दैछ प्रत्येक दिन, सुर्तीले काट्दैछ, ढाँटले काट्दैछ। बुढीले लोक्नेलाई ढाँटिरहेछ है, घरवाली बारवाली छली सम्बन्धमा छलछल सबै कुरामा चाहिँ नि पसिरहेछ। अब निको हुन्छ हुँदैन। आज प्रभुमा फर्केर आउनुपर्छ मेरो प्रियहरू। आज साँझ जसो तपाईँले भन्नुहुन्छ, प्रभु म पवित्र आत्माले भनेको मान्छे, म पवित्र आत्माको कुरालाई बोल्न चाहन्छु। जब भन्न थाल्छ नि, जीवनको कुराहरू बग्न थाल्छ। एकछिन आँखालाई बन्द गरौँ। प्रार्थना गर्नेहरू सबैजना रेडी भयो। यहाँ अगाडि लाइनमा बस्नु आउनु। एकछिन प्रार्थना गरौँ। येशू ख्रीष्टको रगतले धोइ माग्नुहोस् आफ्नो शरीर अनि प्राण अनि आत्मालाई। के तपाईँको जिब्रोले स्वर्गको योजना पुरा गर्न निम्ति तयारी भएको छ? के तपाईँको जिब्रो तपाईँको बसमा छ, पवित्र आत्माको बसमा छ, पवित्र आत्माले कन्ट्रोलमा चलाइराखेको छ, या तपाईँको कन्ट्रोलमा छ? के तपाईँको जिब्रोले जीवनको कुरा बोल्छ? तपाईँको कानले के सुन्दैछ? तपाईँको जिब्रोले बोलेको जीवनको कुरा सुन्दैछ, या तपाईँको कानले तपाईँको जिब्रोले बोलेको मृत्युको आवाजलाई सुन्दैछ? तपाईँको आँखाले के देख्दैछ? आशीष कर्म देख्दैछ, या तपाईँको आँखाले मृत्यु, रोग, कष्ट, घटी कमी, दुर्बलतालाई मात्र देखिराखेको छ? यदि जिब्रोले सही बोल्यो भने यो कानले सही कुरा सुन्छ, यो आँखाले सही कुरा, आश्चर्य कर्म हुँदै गरेको कुरालाई, क्रिएटिभ मिराकल हुँदै गरेको कुरालाई देख्न थाल्दछ। म आत्मामा के कुरा महसुस गर्छु भनेदेखिलाई, आजको राति कतिजनाको जीवनमा नि आश्चर्य कर्मको दैलोलाई पवित्र आत्माले खोल्दै हुनुहुन्छ, शक्तिको दैलोलाई पवित्र आत्माले खोल्दै गर्नुहुन्छ, छुटकाराको दैलोलाई स्वर्गीयले खोल्दैछ। जसै यो कुरा बोल्दै गर्दाखेरि नि अब जोडिने व्यक्तिहरू नि तयार हुँदै गरेको कुरालाई म देखिराखेको छु। यसकारण मुख खोलिकन आफ्नो जीवनलाई तयार पार्न थाल्नुहोस्। यसकारण मुख खोलिकन आफ्नो जीवनलाई नि स्वर्गीय तरफ उचाल्न थाल्नुहोस्। म देख्दैछु स्वर्ग नजिक हुँदै गरेको कुरालाई। लौकिक कुरादेखि अलौकिक कुरातर्फ लम्काउँ। अब आश्चर्य कर्म नहुने ठाउँदेखि नि आश्चर्य कर्म हुने ठाउँभित्र पसौँ। अब बोल्दै पस्न थालौँ, बोल्दै पस्न थालौँ, बोल्दै पस्न थालौँ, बोल्दै पस्न थालौँ। तपाईँको अवस्थामा बोल्न थाल्नुहोस् यति बेला, तपाईँको जीवनमा बोल्न थाल्नुहोस् यति बेला, तपाईँको परिस्थितिमा बोल्न थाल्नुहोस् यति बेला। म देख्दैछु पर्खालहरू यति बेला लडेको, म देख्दैछु छुटकाराको शक्तिहरू यति बेला खोलिँदै गरेको कुरा, म देख्दैछु यति बेला प्रभुको सङ्घाई आउँदै गरेको, म देख्दैछु यति बेला पवित्र आत्माको शक्तिले काम गर्दै गरेको, म देख्दैछु पवित्र आत्माको सामर्थ्यले मान्छेको जीवन छुँदै गरेको, म देख्दैछु पवित्र आत्माको भरपुरले मान्छेको जीवन छुँदैछ। म देख्दैछु यति बेला नि त्यो शक्ति ओर्लाउँदैछ। यदि तपाईँले बोल्नुभयो भने आज यो तपाईँको भाग हुन लागेको छ। सङ्घाई तपाईँको भाग हो, छुटकारा तपाईँको जीवनको भाग हो, शान्ति तपाईँको जीवनको भाग हो, स्वतन्त्रता तपाईँको जीवनको भाग हो। तपाईँले त्यो भागलाई नि आज आफ्नो बनाइकन चलाउन सक्नुहुन्छ। यदि आज तपाईँले बोल्नु भयो भनेदेखिलाई तपाईँको जीवनमा त्यो कुरा सुरु हुन थाल्दैछ, त्यो शक्ति सुरु हुन थाल्दैछ, त्यो विजय सुरु हुन थाल्दैछ, त्यो अभिषेक सुरु हुन थाल्दैछ।